प्रत्येक सन्तानले आफ्नो आम्दानीको 10% रकम कानुनी रूपमा बाबा र आमाको खातामा सरकारले नै वा सेवा प्रदायक संस्थाले नै राखिदिने गरेर एउटा जन्मदाता सम्मान कार्यक्रमलाई ऐनमा राखेका छौँ। अब उपरान्त सन्तानको सन्ततिको मासिक आम्दानीको 10% रकम जन्मदाताका खातामा चाहिँ कानुनी रूपमा जाने गरेर एउटा व्यवस्था त्यो गरिएको छ भने, दोस्रो व्यवस्था ज्येष्ठ नागरिकले आफूसँग भएको सम्पूर्ण सम्पत्तिको 75%भन्दा नबढाइकन मात्र स्वामित्व हस्तान्तरण गर्न सक्नुहुनेछ। 25% न्यूनतम 25% उहाँसँग रहने र सेखपछि मात्र स्वामित्व हस्तान्तरण हुने गरेर एउटा बाध्यकारी व्यवस्था पनि ऐनले गरेको छ, जसले गर्दाखेरि मातापिताहरूको चाहिँ जीवन उत्तराधिकारका जीवनहरू अभावले गुज्रिन नपरोस् भन्ने प्रकारको व्यवस्था हो यो। महिलाहरूलाई मात्र लाग्ने क्यान्सर जुन छ, एउटा पाठेघरको क्यान्सर, एउटा पाठेघरको मुखको क्यान्सर, एउटा स्तनको क्यान्सर जसलाई हामीले ओभेरियन क्यान्सर, सर्भाइकल क्यान्सर र ब्रेस्ट क्यान्सर भन्छौँ, त्यो क्यान्सर अब नेपालका दिदीबहिनीहरूलाई लाग्ने यो क्यान्सरको उपचारको सम्पूर्ण खर्च राज्यले बेहोर्ने गरेर हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र ट्रिटमेन्ट प्रोटोकल र एमओई गरिसकेपछि यसलाई फेरि तपाईँहरू मार्फत चाहिँ मितिसहित कार्यक्रमको सार्वजनिकरण हामीले गर्नेछौँ। देशको कुनै पनि भूगोलमा बसेका महिलाहरूलाई भएका लैङ्गिक लगायत घरेलु लगायतका अन्य हिंसामा परेका महिलाहरूको उद्धार, उपचार, कानुनी सहायता, परामर्श र पुनर्स्थापनाको दायित्व राज्यको हुनुपर्छ भनेर हामीले एउटा क्विक रेस्पोन्स टिम QRT गठन गरेका छौँ। त्यसले अब आफ्ना कार्यक्रमहरू अगाडि बढाउँछ। हित अधिकार संरक्षणका क्षेत्रमा लाग्नुभएका देशका अत्यन्त नागरिक समाजका प्रतिष्ठित महिलाहरूलाई समावेश गरेर एउटा महिला विचार समूह जसलाई वुमन थिङ्क ट्याङ्क भनेका छौँ, जसले मन्त्रालयलाई नीति नियम ऐन कानुनमा के कस्तो परिवर्तन गर्नुपर्छ, कस्ता किसिमका कार्यक्रम गर्दाखेरि नेपाली महिलाहरूको स्थितिमा उन्नतिको मार्गतर्फ जान्छ, के गर्दाखेरि महिलाहरूको कल्याण हुन्छ भन्ने प्रकारको सल्लाह सुझाव मन्त्रालयलाई दिन्छ र मन्त्रालय र जनताका बिचमा पुलको काम गर्ने गरेर वुमन थिङ्क ट्याङ्क चाँदनी जोशीजीको नेतृत्व संयोजकत्वमा अनुराधा कोइराला, वन्दना राणा, लिली थापा, शान्तालक्ष्मी श्रेष्ठ रहनुभएको हाललाई 5 सदस्यीय वुमन थिङ्क ट्याङ्क गठन गरेका छौँ हामीले।